ल साथीहरू पोस्रो बोक्ने बेला पनि भयो। यो साल घरमा मान्छे कोही पनि छैन, आफूलाई पनि सन्चो छैन। पोस्रो ट्र्याक्टरमा बोकाउनु भने पोस्रो ट्र्याक्टरमा हालेँ। अब सुक्खा पाइला भन्यो। जसरी खेतमा पोस्रो ट्र्याक्टरले लिएर आयो, यसो घरदेखि खुसी मनाउन पाएन। यसो फर्केर सबै पोस्रो एउटै ठाउँमा जम्मा, यसरी खेतमा ल्याएर एउटै ठाउँमा जम्मा गर्दैछ पुरै पोस्रो। अब यसलाई बिस्तारै आफै बोक्ने यसरी। अब झन्काएर सजिलो होला भन्यो, उल्टा पिठोमा बोक्नुपर्ने। यसरी बोक्यो हिँड्यो, बोक्यो हिँड्यो। फेरि पोस्रो एउटै ठाउँमा हाल्नु भएन, बोक्नै पर्यो। यसरी सबै फेरि पिठोमा बोक्नु पर्यो होला। सुरुदेखि यता हाम्रो बाख्रा पनि छ, प्यारो प्यारो बाख्राहरू। यता मम्मी हाम्रो सासूमा बोक्दै हुनुहुन्छ। यो मान्छे